घरि आउन क्या दिहौ टिभी हेर्दो है टिभीबाट क्रिकेट कहरी लागि जम्मा गेम हानेको हाने सुदूर पश्चिमले जिती पनि कहरी रहा यहाँ घर काम केही नै ल्याइया टिभी ल्याइया यहाँ कि पोर्सो फिजुला भने पनि अरे अहिले त्यो पोर्सो फिर्ने मन लाग्दैन यो जम्मा गेममा मात्रै नसाको पुरा लाग्यो यो के हो यो सोलर हे सोलर पनि हानेको सोलरबाट देखिनको बर वही टिभी चल्लाहन का सोलरबाट मैले टिभी चलाएको म त घर हेर्ला घर बाहिर जानु झा कहाँ घर जाने नि हेर न बत्ती नआइपाउँ घर बत्ती नहुनाले त मैले ने सोलरबाट यो टिभी चलाएको हो यो पोर्सो फिर्न छाडिकन एउटा गेम हेर्न लागेको थियो ए पक जन बोल्दा पर टाइगरले हानिसक्यो जितियो मान्न हौ हान्यो भाइ हान्यो जित्यो यहाँ सुदूर पश्चिमको नाम राख छक्का छक्का उडा छक्का उडा यहाँ हान सुदूर पश्चिमको नाउँ चला नाउँकोमा यहाँ हान सुदूर पश्चिम हाय सुदूर पश्चिम हाय